नमस्कार दर्शकबिन, तपाईहरुले हेर्दै हुनुहुन्छ मेरो नेपाल युट्युब च्यानल। तपाईहरु नयाँ आउनु भएको छ भने यस च्यानललाई सब्स्क्राइब र साथमा रहेको घण्टीलाई पनि दबाउन नबिर्सनु होला, किनभने आउने दिनमा नयाँ भिडियो अपलोड गर्न साथ सबैभन्दा पहिला हजुरहरुले जानकारी पाउनु हुनेछ। नमस्कार दर्शकबिन, तपाईहरुमा मलेसियाको नयाँ अपडेटली उपस्थित भइसकेको छु। तपाईहरु मलेसियामा हुनुहुन्छ भने यो भिडियोलाई पूरा हेरेर शेयर गरेर मलेसियामा रहनुहुने सबै नेपालीहरुमा पुर्याउन मद्दत पनि गर्नुहोला। दर्शकबिन, मलेसियाले जुन 6 देखि कागजविहीन श्रमिकलाई स्वदेश फर्काउन थाल्ने भएको छ। घर फिर्ती केन्द्रमा रहेका कागजातविहीन इन्डोनेसियन नागरिकलाई पहिलो चरणमा पठाउने मलेसियन सरकारको तयारी छ। यस्तै दोस्रो चरणमा घर फिर्ती केन्द्रमा रहेका 246 जना नेपाली र बङ्गलादेशी नागरिकको घर फिर्तीका लागि नेपाल सरकार र बङ्गलादेशी सरकारसँग मलेसियाको अध्यागमन विभाग मार्फत सम्मन्य भइरहेको मलेसियन अनलाइन र स्टार्टरले खबर लेखेको छ। मलेसियाले कागजात नभएका श्रमिकलाई राष्ट्रव्यापी रूपमै स्वदेश फर्काउने गरी अघि बढेकाले सम्बन्धित देशले आफ्नो नागरिक लैजानका लागि समन्वय गर्न अपेक्षा रहेको समेत जनाएको छ। अहिले घर फिर्ती केन्द्रमा सबैभन्दा धेरै इन्डोनेसियन नागरिक रहेको र उनीहरूको कोरोना परीक्षणपछि मात्रै घर पठाइने मलेसियाको भनाइ छ। कोरोना पोजिटिभ देखिएकालाई र शङ्का लागेकाले क्वारेन्टाइनमा राख्ने छ भने नेगेटिभ रिपोर्ट आएकाले मात्र स्वदेश फर्काउने छ। यस्तै मलेसियाले कोरोनाको कारण जनवरी 1 पछि भिसा सकिँदा पनि स्वदेश फर्कन नपाएकालाई मलेसियामा लकडाउन खुलेको 14 दिनभित्र स्वदेश फर्कन भनेको छ। मलेसिया सहित विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरसका कारण अन्तर्राष्ट्रिय उडान नखुल्दा अहिले भिसा सकिँदा पनि थुप्रै नेपाली सहित विदेशी नागरिक स्वदेश फर्कन पाएका छैनन्। दर्शकबिन, यो भिडियो तपाईँलाई कस्तो लाग्यो? केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियो सेयर गरेर सबै नेपालीहरू माझ पुर्याउन मद्दत पनि गर्नुहोला। आजको भिडियो यति नै। आउने दिनमा नयाँ भिडियोले तपाईँहरू माझ उपस्थित हुनेछु। नमस्ते, धन्यवाद।